यति बेला हामी एकजना यहाँ वृद्ध बुवा हुनुहुन्छ, हामी उहाँको घर जाँदैछौँ। ओहो, कपडा त तपाईँको नयाँ नयाँ दिनुभएको रहेछ नि त नि। हो सबैले दिएको देखाउनु त तपाईँको घर, अझ भित्र जाउँ त कहाँ के रहेछ। कहाँ खाना पकाउनुहुन्छ तपाईँ? यही हो तपाईँको खाना पकाउने? हजुर। चामल कति छ हेरौँ त बुवा? चामल त छैन हजुर। हेरौँ त एकचोटि, यो दाल चामल एकै ठाउँमा मिसिएको अनि दाल भर्खरै। ओहो, सब्जी चाहिँ रहेछ। तपाईँ आफूले किन्नु भएको कि ल्याइदिनु भएको? ओ, छेउनु न लु त। ओहो, अब अलि दिन पछि टमाटरको बिरुवाहरू रोप्छु। ल, तपाईँको यो पानी खाने कुवा? हजुर, कुवा हो यो। कुवा हो यो, हामी सानो एउटा टहरा देखिरहेका छौँ, यो प्लास्टिकले बारेको। त्यो टहरा चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ, बलबहादुर साईको हुनुहुन्छ। उहाँ चाहिँ दैलेखबाट धेरै अगाडि पूर्व आउनु भएको रहेछ। दशबिन, यति बेला हामी एकजना यहाँ वृद्ध बुवा हुनुहुन्छ, हामी उहाँको घर जाँदैछौँ र उहाँलाई हामी देखिरहेका छौँ। उहाँ चाहिँ दैलेखको हुनुहुन्छ। उहाँको घरमा र उहाँको घरमा चाहिँ अवस्था कस्तो छ त्यो हेर्नको लागि यति बेला म जाँदैछु। बुवा नमस्कार। नमस्कार। तपाईँको घर हो यो? हजुर। ए हे, कति महिना भयो तपाईँले यहाँ घर बनाउनु भएको? यहाँ घर बनाउनु बनाएको वर्ष दिन भयो, घर बनाएको यहाँ वर्ष दिन भयो। हजुर। यो तपाईँको घर हो यो? अब घरै हो, अब के गर्ने, आफ्नो कोही छैन, केही छैन, आफूलाई बस्नु लागि पनि भइहाल्यो। अब फेरि पछि यसो दिन माग्दै ल्याउँदै बनाउँदै गर्नुपर्ने छ। अब यहाँ अलिअलि ठुलो बनाउनु पर्ने छ। यो सबै कपडा हो, यहाँ चाहिँ कपडा छ तपाईँको? यहाँ बिस्तराहरू सबै दिएको छ। यहाँ दिएको छ? हजुर, कपडाहरू। ओहो, कपडा त तपाईँको नयाँ नयाँ दिनुभएको रहेछ नि त नि। हो सबैले दिएको, नयाँ नयाँ, मलाई अरू केही छैन। कपडा लत्ताको लागि सबै ठिक छ। अब एउटा कोठा अब आफै बनाउनु पर्ने भयो, आफै बनाएर बस्नु पर्यो, यसलाई थन्क्याउनु पर्यो। कहाँ बनाउनुहुन्छ? अब यहीँ बनाउनु पर्यो नि। यहीँ बनाउनुहुन्छ? हजुर, यही ठाउँमा। अन्त अब ठाउँ छैन। के कोठा बनाउनुको लागि के चाहियो त तपाईँलाई? मलाई कोठा बनाउनुको लागि अब के भन्नु, अब काठहरू, अब केही भएन भने पनि काठहरू ल्याएर बनाउनु पर्यो, होइन भने अब कहीँ अब फलामकै भए पनि अलिक बलियो हुन्थ्यो भन्ने कुरा हो। यहाँ हावापानी ठुलो आउँछ। जग्गा चाहिँ कसको हो यो? यो जग्गा उहाँ बस्नु भएको छ नि, आमा उहाँको। ए, आमाले उहाँ आमा पनि सरकारी जग्गा नै हो, तर धेरै अगाडिदेखि भोगचलन गरेर ल्याउनु भएको, पहिलासम्म बस्नु भएको। त्यहाँबाट म आएँ, चिने पहिचान भयो। भाइ कसरी यहाँ बस्नु भन्नुभयो त उहाँले? उहाँले के भन्नुभयो, म यताउता हिँडेको देख्नुभयो, बस्ने ठाउँ थिएन, अनि कहिले कतै बस्थेँ, काम गर्दै खाँदै गर्थेँ। योभन्दा अगाडि चाहिँ कहाँ बस्नु थियो? एक वर्ष अगाडि तपाईँको घर कहाँ थियो? जस्तो यस्तै खालको घर कहाँ थियो? तल उहाँ कृषि बजार पार भित्तामा, भित्तामा थियो। थियो। कस्तो थियो त्यहाँ चाहिँ तपाईँको? पनि उहीँ बस्नेहरू घर थियो। होइन, मतलब यस्तै घर थियो कि अरूकै कोठो लिएर बस्नु भएको थियो? कोठाइमा बस्थेँ। बाहिर यस्तो यस्तो प्लास्टिक बनाएर त बस्नु भएको त होइन? प्लास्टिक लगाएर त यहीँ आएर बसियो। अनि यस्तो यो प्लास्टिक योभन्दा अगाडि अलिकति मासतिर थियो भन्ने कुरा मैले सुनेको थिएँ, हो? माथि त्यो सब्जी बस्दा छ नि, उहाँनिरै थियो पहिला। त्यहाँबाट के हुन्छ भन्दा भन्दै पछि उठाउनै पर्छ भने यहाँ आएर बसौँ भनेर। कसले उठायो त्यहाँदेखि तपाईँलाई? मलाई उठाउनु त कसैले उठाएको होइन, आमाले भन्नुभयो कि यहीँ बारी बना, कमा, खा, बस, यताउता बाख्राहरू यताउता देखभाल गर भन्नुभयो। अनि त्यहाँबाट उहाँहरूले गरिन सकेको बारी यो मैले बनाउँदैछु। कुन चाहिँ बारी? यो बारी
बारबेर गरेछु नि वरिपरि यो बारबेर गरेको तपाईको हो हजुर मलाई नि दिएको गरिखा भनेर अब त्यो जग्गा मैले बेची खान पाउँदैन लगेर जान पनि जान्दैन गरेर कमाएर खान के लाउनु भएको छ तपाईको यो बारीमा बैगुन रोपेछु बैगुन रोप्नु भएको छ हजुर अहिले एकछिनमा तपाईको त्यो बैगुन अनि तरकारी के के छ त्यो पनि हामी हेर्ने छौ दर्शकहरुलाई देखाउने छौ हैन रोपिराख्छु सबै आज चाहिँ खास तपाईको यो घर कस्तो अवस्था छ हैन अहिले त धेरै ठण्डी छ कठाङ्ग्रिदो जाडो छ जाडोमा तपाई कसरी बसिरहनु भएको छ भनेर चाहिँ मैले तपाईको घरमा चाहिँ यो स्थलगत रूपमा चाहिँ हेर्नको लागि आज देखाउनु त तपाईको घर अझ भित्र जाउ त कहाँ के रहेछ यो हुनु चाहिँ भाडा कुरा भाइ खाने कहाँ खाना पकाउनु हुन्छ तपाई यही हो तपाईको खाना पकाउने हजुर आहा यो अनि बुवा राति चिसो आउँदैन आउँदैन बलमको छ चिसो त आउँदैन चिसो आउँदैन अब अस्तिबाट आउँथ्यो त्यहाँबाट अनि अहिले अलिकति कम भइराछ अनि सुति राख्छु अनि यसो नि बुवा हजुर त्यहाँ दिनु भएको रहेछ तपाईलाई माया गरेर दाताहरुले दिनु भएको रहेछ तपाईको डल्लापुर रहेछ हजुर ओछ्याउनु न त्यहाँ सिरकहरु रहेछ उड्नुस् मैले अब यो किन अहिले चाहिँ नओछ्याउनु भए त चिसो छ यतिबेला अब अलि पछि आफुलाई पनि चाहिन्छ छिटै खत्म हुन्छ भनेर मैले बचाएको थियो ए भनेपछि पुरानो छिटै हुन्छ मैला छिटो हुन्छ जे छ अहिले यसैमा तपाई सुतिरहनु भएको छ हजुर सुत्ने ठाउँ देखाइदिनु त तपाईको सुत्ने ठाउँ चाहिँ त्यही हो सुत्ने ठाउँ यही हो त्यही हो के ओछ्याउनु भएको छ त्यो अलिकति पल्टाएर देखाउनु त्यसको पनि त्यही हो त्यही हो त्यही हो त्यही हो ओढ्ने त्यो ब्ल्याङ्केट छ यो ब्ल्याङ्केट हजुर यसले मात्रै हुन्छ त हुन्छ भइरहेछ नहुनु पर्ने एकदमै चिसो आउँछ नि त अहिले त तपाईँको फेरि यतापट्टि पनि ह्वाङ्गै रहेछ यताबाट हावा छिर्छ सिरेटो हान्छ होइन अनि माथि टाउकोतिर पनि तपाईँको यस्तो रहेछ हजुर अनि यतापट्टि पनि ह्वाङ्गै रहेछ कि राति अलिक झ्याप्पा झार्नुहुन्छ हजुर यो झार्छु नि झार्नुहुन्छ हजुर यो प्लास्टिक चाहिँ कति हाल्नु भयो यो किनेको होइन सबैले काम गर्दाखेरि दिएको काम गर्दाखेरि दिनुभएको हो हजुर ए तपाईँले किन्नु भएको छ तपाईँले यहाँ किनेको चाहिँ के छ भन्नु त बुवा मेरो किनेकोहरू केही छैन कहिले कहिले यसो पैसा पनि भएपछि चामल ल्याएर खान्छु चामल कति छ हेरौँ त बुवा चामल त छैन हजुर हेरौँ त एकचोटि यो दाल चामल एकै ठाउँमा मिसिएको अनि दाल चामल एकै ठाउँ छ त बुवा हजुर के गर्नु खोइ देखाउनु त फेरि गुजारा चलाउनु हो यो अनि दाल चामल त एकै ठाउँ छ त छ यो एकै ठाउँमा पकाउँछु र खान्छु अरू चामल छ कि छैन तपाईँ छैन अरू अस्ति यो पनि अस्ति माथि उहाँले ल्याइदिनु भएको थियो के नाम भन्नुहुन्थ्यो उहाँले ल्याइदिनु भएको थियो तरकारीहरू सबै ल्याइदिनु भएको छ अहिले गएर यसो बजारतिर गएर तेल ल्याउनु विचार छ तेल छैन कमी छैन मलाई यति कोठाको कमी र खाने चामलको कमी छ हजुर म कहिले जङ्गलतिर जान्छु सिस्नु टिपेर ल्याएर बेच्छु हजुर त्यहीँबाटै चामल किनेर ल्याउँछु हजुर भनेपछि अस्ति तपाईँले देखाउनु भएको थियो सिस्नो हजुर सिस्नो टिपेर ल्याउनु भएको थियो हजुर हजुर हातले पनि समाइदिनु भयो सिस्नोले मलाई 10-12 वर्ष अगाडिदेखि चिन्छ पालेको पनि छ भन्नुभएको थियो दिउँसो चाहिँ सिस्नो सिजन अनुसारको जङ्गलबाट ल्याउनुहुन्छ बजारमा लानुहुन्छ बेच्नुहुन्छ अनि त्यसले खानेकुरा किन्नुहुन्छ सब्जीहरू चाहिँ के छ तपाईँको सब्जीहरू छ सब्जीहरू त अस्ति माथि त्यो बिरुवा सिँचाइ गर्नेहरूले ल्याइदिनु भएको छ खोइ हेरौँ त सब्जी बुवा के रहेछ खानु भएको छैन क्या हो सब्जी खान्छु एकबारलाई कति हुन्छ र हिजो अस्ति नै ल्याएको भर्खरै ओहो सब्जी चाहिँ रहेछ तपाईँ आफूले किन्नु भएको कि ल्याइदिनु भएको ल्याइदिनु भएको उहाँले पनि ल्याइदिनु भएको हो हजुर उहाँले धेरै सहयोग गर्नुहुन्छ यो आलु ओहो सबै ल्याइदिनु भएको छ हजुर हजुर अनि त्यही खान्छु अनि यहाँ बाख्रा आउने रहेछ बाख्राले खाँदैन खाँदैन यहाँ आइपुग्दैन बारीमा आउँथ्यो बारी पनि अहिले मैले ऊ गरेँ बारगेर गरेको छु हजुर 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 अनि त्यहाँबाट ए सब्जीहरू चाहिँ तपाईँसँग तेल छ कि छैन नुन तेल छैन
नुन तेल छैन छैन अनि यो सब्जी केमा पकाएर खानुहुन्छ त ओ भाडा छ भाडा छ नयाँ नयाँ तपाईको भाडो छ त यहाँ हेर्नु त यो एउटा भाडा छ नयाँ छ यो तपाई आफैले किन्नु भएको यो मैले किनेको होइन यो पनि दिएको हो एक बोरा यहाँ छ भाडा यहाँ पनि दिएकै भाडा कुराहरु छन् त्यहाँ पनि अनि यो गुन्द्री गुन्द्री किन्नु भएको तपाईले हजुर यो किनेको कति हाल्नु भयो गुन्द्री यो त मलाई लगे नि 300 ए कहाँदेखि किन्नु भयो अनि गुन्द्री ओछ्याउनु न यहाँ बजारबाट यहाँ ओछ्याउनु त बुवा हजुर गुन्द्री ओछ्याउनु तपाईको चिसोमा यहाँ भाडा कोडाहरु यहाँ बोरामा हालेर राखिराछ ए सालहरु बटुवाहरु सबै छ सबै छ भाडा कोडा छ सबै कपडा लत्ता पनि सबै छ यो चिसोमा गुन्द्री त ओछ्याउनु थियो नि त बुवा हजुर ओछ्याउनु पर्छ ओछ्याउनु न लु त ओहो तपाईको यस्तो अनि यो चिसोमा त मुनिबाट ओछ्याउनु हैन हजुर अनि म चले राति निन्द्रा पनि आउँछ हैन आहा अब आप चाहिँ के को छ भ भन्दै हुनु थियो अघि हजुर अब आप चाहिँ के को छ तपाईलाई आवश्यक चाहिँ के आवश्यक अब त केही छैन मलाई अब यो चामल पनि गएर जंगल गए भने आउँछ त जंगल गएर सिस्नो टिपेर ल्याएर बेच्छु अनि त्यहाँबाट बजार गएर चामल ल्याउँछु अनि खाने मेलो हुन्छ हजुर अहिले मेरो सागसब्जी कुनै तयारी भएको छैन हजुर हजुर त्यहाँसम्म मैले गुजारा गर्नुपर्ने छ अनि बुवा तपाईँलाई यसरी बाहिर यसरी बस्दाखेरि दुःख लाग्दैन अब के गर्नु दुःख लाग्यो पनि कता हेर्नु अब आफूतिरै हेऱ्यो यताउता हेऱ्यो चित्त बुझायो अब बुवा नि हजुर तपाईँ अहिले बल हुँदाखेरि त होइन हजुर अब जङ्गल जानुहुन्छ के चिज ल्याउनुहुन्छ बजारमा ल्याउनुहुन्छ बेच्नुहुन्छ होइन हजुर पछि बल सकिएपछि त समस्या हुन्छ नि त फेरि बुवा सकियो भने अब बसी बसी सागसब्जी रोप्नु पर्छ नुन खोर्सानीहरू भयो लौका भयो फर्सीहरू भयो चिचिन्डा करेला यस्तै रोप्नुपर्छ तिनलाई बचाएर राख्नुपर्छ अनि पछि एकचोटि फल्न थाल्यो भने त्यतिखेर म बेच्दै खाने मेलो तपाईँ त्यसो गर्नुहुन्छ हजुर यहाँ मगर बाजेलाई हेर्नु भएको छ नि तपाईँले मगर बाजेको अवस्था कस्तो छ मगर बाजे अवस्था पनि केही छैन म त अझै हिँड्दैछु डुल्दैछु उहाँ त हिँड्नु पनि सक्नुहुन्न अस्ति भर्खरै मैले सहयोग गरेको थिएँ उहाँलाई होइन मगर बाजेलाई मगर बाजे त उहाँ त न तपाईँको त यो कमसे कम चुला रहेछ पकाउने ठाउँ रहेछ तपाईँको ओढ्ने ओछ्याउने रहेछ आफ्नो रहेछ नि त होइन तर उहाँको त त्यो पनि केही रहेन रहेछ अनि अर्को कुरा उहाँ चाहिँ पाको हुनुभएछ क्या वृद्ध हुनुभएछ पाको हुनुभयो हिँड्न पनि सक्नुहुन्न रहेछ भने जस्तो होइन तपाईँ त अहिले हक्का डक्क हुनुहुँदो रहेछ जसो तसो गर्दै खानुहुन्छ अब पछि अलिक उहाँको अवस्थामा पुग्नु भन्दा तपाईँलाई नि दुःख हुन्छ होला नि त हुन्छ दुःखै हुन्छ म अब यही बारीमै दिन कटनी गर्छु सबै सब्जीहरू रोप्छु होइन पछि त्यसो त भन्नुहुन्छ पछि त त्यो पनि सक्नुहुन्न नि त तपाईँले ए अलिअलि सकिन्छ अलिअलि कमाउनु पर्ने बुवा कमाउनु पर्यो बुवा थोरै थोरै यसो जम्मा गरेर चिपेर राख्नु पर्यो नि त होइन हजुर राख्नु भएको छ कि छैन अहिलेसम्म अलिअलि अस्ति दुईजना नानीहरूले दिनुभएको थियो त्यो राखिरहेको छु कति दिनुभएको थियो उहाँ हजार हजार रुपियाँ दिनुभयो दुईजना नानीले दुईजना भाइहरूले 600 रुपियाँ दिनुभयो 2200 रुपियाँ दिनुभएको थियो हजुर 200 रुपियाँ खाएँ अनि 2000 रुपियाँ बचाएर राखिरहेको छु हजुर हो यसरी राख्नुपर्छ है बुवा पछिलाई एक एक सय अथवा एक एक रुपियाँ भए पनि उनीहरू पनि बाँझगडाको बाँझगडाको रहेछ त्यही पनि मलाई याद आयो घर कहाँ हो कस्तो भनेर सोधिहालौँ भनेर पछि सोधेँ र बाँझगडा रहेछ घर हजुर उहाँहरू विदेशबाट आउनुभएको रहेछ विदेशबाट आउनुभएको छ के भन्नुहुन्छ उहाँहरूलाई उहाँहरूलाई बहिनीहरू भन्छु मतलब तपाईँलाई सबै सहयोग गर्नुभएछ गर्दै हुनुहुन्छ उहाँलाई यसो धन्यवाद दिन चाहनुहुन्छ कि धन्यवाद दिइरहेको छु हो धन्यवाद छ भनेर पैसा समात्छु हजुर हजुर अब अहिले यो हिउँदमा त लु कमसेकम जसो तसो होला हजुर
तपाईलाई बर्खामा हजुर त वर्षा हुन्छ हैन वर्षा हुन्छ पानी पर्छ तपाई हावा हुरी बत्तस आउँछ हजुर तपाईको भित्रको भएको लुगाहरू फाटोहरू चाहिँ चीजहरू सबै भिज्ने भयो नि त हुन्छ अब म बनाइहाल्छु यसलाई अनि बलियो बनाउन पर्ने भयो अब कसरी बनाउनुहुन्छ तपाईले कर्कट पाता चाहियो कि हैन भने यहाँ पुरै प्लास्टिक चाहियो पुरानो पुरानो पाताहरू त त्यहाँको पनि तिनीहरू त्यहाँ सरे पनि त्यहाँ पाता पनि दिन्छ तिनीहरू दिन्छ हजुर मलाई पुगिदिने हाल्छ हो माग्नु भएको छ कि छैन माग्यो छु भनिरहेको छ उसले आफै ए हो दोकान सरेपछि यहाँ रहेको बाँकी चाहिँ यसो चिन चिन लगेर आफ्नो पक्का बनाउने बारबेर गर्ने हजुर हजुर ए भनेपछि दिन्छु भन्नुभएको छ उहाँहरूले है तपाईँको यो दाउरा चाहिँ कहाँदेखि ल्याउनु भयो भैया म जङ्गलतिरबाटै कहिले खोला खाल्छुतिर छ दाउरा छ छ है तपाईँलाई पुग्ने छ राति बेलुका चाहिँ कति बजेतिर सुत्नुहुन्छ तपाईँ म राति तपाईँको बाह्र एक बजीतिर सुत्छु किन त्यत्रो ढिला बस्छु नि आगो बालेर बस्छु आगो ताप यहीँ ताप्नुहुन्छ है भात पकाउँछु खान्छु खाइसकेपछि अनि सुत्छु हजुर एक्लोलाई एक्लो जिन्दगी बल हुँदै त ठिक हुन्छ होइन पछि अलिकति बल सकिएपछि वृद्ध भएपछि समस्या हुन्छ है है बुवा थाहा छ नि अनि बुवाको यहाँ सब्जीहरू के छ देखाउँछु भन्दै हुनु त तपाईँले हेरौँ त एकचोटि आउनु त आउनु त मात्रै छ आउनु त बुवा उहाँले सब्जीहरू लाउनु भएको रहेछ यहाँ यो काउचे सिमी दुईवटा बिरुवा काउचे सिमी छ काउचे सिमी यसैमा धनियाँ पनि हानेछु यहाँ धनियाँ हलाउनु भएको छ तपाईँले आफैले किन्नु भएको हो कि कसैले देखाउनु मैले किनेर ल्याउँछु बिज बिजहरू त ए हो हजुर सबै किनेर ल्याउँछु रोप्छु अनि अब यसलाई गोड्नु छ गोडमेल गरेर पानी लगाएर हजुर मलसल अलि हालिदिनुपर्छ मलको पानी बनाएर घोलेर के को मल ल्याउनुहुन्छ म त सुँगुरको मल हाल्छु सुँगुरको मल हाल्नुहुन्छ कसले दिन्छन् सुँगुर मल जसले पनि दिन्छ दिन्छ फ्रीमै दिन्छ फ्रीमै दिन्छ किन्नु पर्दैन किन्नु पर्दैन यो चाहिँ के को बिरुवा भन्नुभयो कुन यो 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 गोलो खाले बैगुन हो ए गोलो अलि त्यो गोलो खालको बैगुन हो यो बिउ किनेरै ल्याउनु भएको तपाईँले ल्याएको ए कसैले दिएको त होइन होइन दिएको होइन मैले किनेरै ल्याएको ए तपाईँको भाग एरिया चाहिँ जुन यो बार बार्नु भएको छ होइन यति नै दिनुभएको छ दिदीले अनि यो भाटो चाहिँ कहाँदेखि ल्याउनु भयो बाँसको घर दोकान भत्कायो नि हिजो अस्ति तिनीहरूले सबैले दिएको हो हजुर एक एक गङ्गालो लैजा बनाउनु अनि यो भाटो बार्ने जुन बेन्डिङ तार पनि रहेछ तार चाहिँ कहाँदेखि ल्याउनु तार पनि त्यहीँबाटै काटेको उनीहरूको ए उहाँहरूले लैजा भनेर ल्याउनु भएको तपाईँले खालि राख्नु भएको थियो मैले यसो याद गरेँ भोलि पर्सि मलाई चाहिन्छ लगेर राख्नु पऱ्यो भनेको यसले नै बाँधिरहेको छु ए भनेपछि अरू के छ बुवा यहाँ अब अरू केही छैन अहिले अब अरू अब अलि दिन पछि टमाटरको बिरुवाहरू रोप्छु अनि रायो साग चाहिँ छैन छैन रायो साग यही हो बाख्राले खाइदिए बाख्राले खाइदिए हजुर यस्तै भइरहेको छ यसमा अब आलु रोपेको छु आलु उम्रिन्छ अब आलु उम्रे पनि अनि त्यहाँबाट तपाईँको अलिअलि खाने मेलो हुन्छ भनेपछि यता यता डढाउनु भएको रहेछ नि त्यो त ठाउँ खाली त्यो पनि बनाउने हो मकै छर्ने तपाईँ आफैले यो आगो लाउनु भएको हो मकै छर्ने हजुर केले खन्नुहुन्छ त पानी कोदालो छ तपाईँको छ कोदालो तरुल खन्ने कोदालो हो कि क्या तरुल खन्ने कोदालो तरुल खन्ने होइन होइन कोदालो खन्ने कोदालो हो तरुल खन्ने कोदालो चाहिँ कस्तो छ तपाईँको त्यो त्यही कोदालो हो एउटा कम्ती छ ए यो चाहिँ के को डिस्क हो यो बुवा यो पहिला सिमे साग रोपिरहेको थियो सिमे साग रोप्दाखेरि सिमे सागको लेदो पेदो सबै माटो भएको सबै थुपारेको होइन कसले थुपार्यो यो यो घर धनीले पहिले ए यो सागबारी छ नि अनि तपाईँको सिमे साग पनि छ यो सिम साग पनि छ मेरो उयाँ छ त यो तपाईँको होइन त्यो मेरो होइन कसको हो त्यो तपाईँको सिम साग छैन छैन पछि कहाँ हुन्छ तपाईँको सिम साग
मेरो हुँदैन अरुकै हुन्छ यहाँ रोप्नु हुन्न त सिमसाक यहाँ रोप्नु हुन्न हुन्छ हुन्छ तर यहाँ रोप्दैन अब अरू सब्जी रोप्छु हो हजुर अनि यहाँ पानी पनि छ तपाईँको कहाँदेखि आयो पानी यो पानी माथिबाट रसिएको यो हजुर रसिएको कहाँको पानी खानुहुन्छ तपाईँ म यही पानी खान्छु यही खानुहुन्छ हजुर सङ्गलो पानी छ त यो त हजुर खाने पानी खाल्टा बनाएर अनि पेप्सीको अरू कोको कोलाको बोतल पनि राख्नु भएको छ किन हजुर यो पानी खानको लागि चाहिन्छ यसो भनेर पखाल्यो सफा गऱ्यो अनि पानी भर्यो लग्यो खायो ओहो तपाईँको पानी बस्नु त एकचोटि त्यहाँ फोटो खिचौँ ल तपाईँको यो पानी खाने कुवा हजुर कुवा हो यो कुवा हो ल ए भनेपछि पानी खाने ठाउँ तपाईँको यो यो पहिल्यै थियो कि पछि उम्रियो हो यो सब्जी त रोपेको हो अरू घाँसपात मात्रै उम्रेको हो अब यो एक दिन गोडेर त्यसलाई नाउँ बनाउनु पर्ने पानीले बिगार्ला जस्तो छ नि त तपाईँको सब्जी पानी बिगार्न थाल्यो भने यताबाट कुलो काटेर यताबाट यता लगाइदिनु पर्छ यो यो तपाईँको होइन होइन यो होइन है होइन यो चाहिँ तपाईँको हजुर यो मलाई दिने आमाको बारी हो त्यो दशबिन यति बेला तपाईँ हेरिदिनु हुन्छ मेरो आवाज मिडिया र हामी यो माथि फ्लावर ब्रिज देखिरहेका छौँ र फ्लावर ब्रिजको ठिक पश्चिमपट्टिको भागमा एउटा व्यवस्थित खालको टहरा पनि बनिरहेको छ त्यो जहाँ व्यवसाय गर्नुहुन्थ्यो यो फ्लावर ब्रिजका आसपासमा उहाँहरूको लागि यो नगरपालिकाले निर्माण गरिदिएको र त्यसको ठिक अझ दक्षिणपट्टिको भागमा चाहिँ एउटा यो हामी सानो एउटा टहरा देखिरहेका छौँ यो प्लास्टिकले बारेको त्यो टहरा चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ बलबहादुर साईको हुनुहुन्छ उहाँ चाहिँ दैलेखबाट धेरै अगाडि पूर्व आउनुभएको रहेछ दस वर्षदेखि चाहिँ उहाँ परदेशी हुनुभएको रहेछ पछिल्लो समय चाहिँ निक्लिँदाखेरि उहाँको घरै फर्किनु भएको छैन उहाँ फर्किनु भएको छ नि तपाईँ उहाँ दस वर्षको उमेरमा घरबाट निक्लिनु भएको अहिलेसम्म घर पुग्नु भएको छैन पूर्व आएको आएकै पूर्वमा धरानमा बसेको नै उहाँ लगभग दस वर्ष भइसकेछ ताप्ले जुङ तेह्रथुङ हुँदै उता इन्डिया धेरै बस्नुभएको रहेछ दशमिन अहिले पछिल्लोसम्म चाहिँ यो मैले भने यो जुन यो लोकेसनमा आएर चाहिँ यसरी एक वर्षदेखि चाहिँ यहाँ टहरो बनाएर बस्नुभएको रहेछ योभन्दा अगाडि अलिकति मासतिर बस्नुभएको रहेछ अहिले चाहिँ यहाँ आएर बस्नुहुन्छ उहाँको अवस्था यस्तो छ एकदमै जाडो छ जाडोमा पनि निकै नै समस्या म देखिरहेको छु र पछि बर्खाको बेला तपाईँको बाछिटाले होइन पानी आएर पनि उहाँलाई समस्या छ किनभने उहाँ चाहिँ फेरि अहिले अब पकाइ खानादेखि लिएर चाहिँ गरी खान सक्ने स्थिति हुँदाखेरि त उहाँलाई केही भएन तर पछिको समयमा चाहिँ उहाँलाई अलिकति वृद्ध भइसकेपछि शरीर चाहिँ अशक्त भइसकेपछि अलिकति समस्या हुनु हो कि भन्ने मैले देखिरहेको छु दर्शकहरू यो यस्तो ठाउँमा चाहिँ बलबहादुर साई बस्नुहुँदो रहेछ है भनेर तपाईँहरूको माझमा मैले देखाउन खोजेको र उहाँको लागि केही सल्लाह सुझाव र तपाईँ दिन चाहनुहुन्छ भनेदेखि कृपया दिन सक्नुहुनेछ उहाँको अवस्था यही नै छ दशबिन हेर्दै गर्नु होला अर्को भिडियोमा फेरि पनि म उपस्थित हुने नै छु अहिले भने म दिपेश यहाँ बिदा हुन चाहन्छु जय दरान